ओके आई होप अहिलेसम्म सबैजनाले VS कोड इन्स्टल गर्न त आउँछ होला हैन है HTML त धेरै सजिलो भयो मैले भने नि तपाईहरुलाई जुन चाहिँ बिर्सिन्छ नबिर्सिने हैन बिचमा के गरिन्छ हामीले बिर्सिन्छ त्यसलाई के गर्ने WP स्कुल फलो गर्यो भने HTML को पुरा डकुमेन्टेसन त्यसमा दिएको छ त्यसमा पनि नभएको चाहिँ गुगल नखोज्ने आरामले है त्यसपछि हामीले VS कोड राख्यौं अनि त्यसपछि हामीले CSS पनि राख्यौं है CSS राखे हैन के गरे हामीले चलायौं बुझ्यो CSS कतिजनाले बुझ्यो कतिजनाले बुझेन हिजो प्रेजेन्ट हुनेले अझै धेरै बुझ्यो होला CSS किन युज गरेर हामीले स्टाइलिङ गर्नलाई हैन जावास्क्रिप्ट किन अरे बिहेभियर अफ द पेज कन्ट्रोल गर्नलाई है सो अस्ति न पहिला पढाको तपाईलाई थाहा छ के टाइप्सको के CSS हरु छ CSS के गरेर लिंक गर्न मिल्छ भनेर इन्टरनल एक्सटर्नल र इनलाइन हामीले मेनली काम गर्ने चाहिँ केमा हो रे एक्सटर्नलमा हो तर एउटै पेजमा देखोस् भनेर हामीले के युज गर्छौं नि इन्टरनल है ल थरो थियो है अब एकचोटी यहाँले एउटा फोल्डर बनाइदिन्छु ल हजुरहरुको लागि म BCIS CSS भनेर मात्रै बनाइदिन्छु अब पहिलाको त कता गयो हैन BCIS CSS भनेर बनाइदिन्छु है तपाईले यसरी फोल्डर बनाएर पछि VS कोडमा यसरी तान्दा हुन्छ है हेर्नुस् है यो खाली हुनुपर्छ है यो एरियामा छ नि यसरी खाली हुनुपर्छ अनि तपाईले के गर्न सक्नुहुन्छ यसलाई अलिकति यता तानेर यो जुन BCIS CSS भन्छ नि यसलाई यसरी तानेर यहाँ छोड्दिनु भयो नि यसो छोड्दिनु भयो नि यो प्रोजेक्ट खोल्छ कि सजिलो हुन्छ बुझ्नुभयो जस्तो कि मैले यो प्रोजेक्ट गरेको छु नि यसरी तानेर छोड्दिनु भयो नि यो प्रोजेक्ट खोल्यो अर्को प्रोजेक्ट कुनै लाराबेलको गर्दैछु मैले भन्देखि लाराबेलको फोल्डरलाई यसो छोड्दिनु भयो भनेदेखि त्यो प्रोजेक्ट खोलिदिन्छ के तपाईले के गर्नु पर्ने क्लोज गरेर ओपन गरेर खोजिरहनु पर्ने जरुरत छैन है त्यसपछि हजुरहरुको अर्को भनेको यहाँबाट हामी आज नयाँ फाइल बनाउँदै छौं सिम्पल दैट इज न्यू फाइल है दैट इज first first.html ल HTML लेखे मैले है यति कोड त बुझ्छ नि कि बुझाउनु पर्ने छ यो पनि कि बिर्सिसके है ल अब तपाईहरुलाई मैले फेरि पनि भने है जहिले पनि डकुमेन्टेसन फलो गर्ने है एटलिस्ट सल्यो भने पुरा कोड याद हुँदैन होला बुझे चाहिँ हुनु पर्यो कि बुझे चाहिँ हुनु पर्यो बुझ्नु भयो कि मैले भने कोड सबै याद हुँदैन मलाई पनि कतिवटा कोड याद छैन कि अब अहिले मलाई CSS को एक्सटर्नल फाइल लिंक गर्नु छ नि त्यसमा एक दुईवटा कुरा थाहा छ स्टाइल लेख्छ अनि लिंक href हैन मलाई त्यो अझ पनि याद छैन तर पनि डकुमेन्टेसनहरु फलो गर्ने हो भनेदेखि त हामीले इजिली पाउँछ नि सबै कुरा याद गरेर साथै हुन्छ त है यसरी डकुमेन्टेसन बुझ्या हुनु पर्यो अनि डकुमेन्टेसन यो कुरा यहाँ छ भने थाहा हुनु पर्यो पछि आफै फिल हुन्छ नि यो हालको डिजाइन देख्यो यो त यसमा थियो नि यसरी हो थियो तर कोड के थियो त याद छ त्यसैले पहिले आफै डकुमेन्टेसन फलो गरेर भने सबै डकुमेन्टेसन यो भनेको यो यसमा यसरी युटिलाइज गर्न मिल्छ भने सबै टुलहरुलाई चलाउन जान्नु पर्यो है हामीले अस्ति यहाँनिर सिन्ट्याक्स पढाएको थियौं है सिन्ट्याक्समा के पढाएको थियौं पहिला त हामीले इनलाइन पढाएको थियौं है हेर्नुस् है म आज थरोली मात्रै सानो कुरा रिवाइज गर्दिन्छु हजुरहरुलाई है मैले के गरेको थिएँ h1 एउटा ट्याग थियो हैन यसमा मैले हेलो वर्ल्ड लेखे यसलाई व्हाइट बनाउने भनेको देखिन व्हाइट बनाए भने त झन् उ हुन्छ पक्नुस् बरु ठुलो बनाइन्छ ठुलो बनाउनु भन्नुस् प्लस थिच्यो अनि ठुलो हुन्छ है हजुरहरुको कन्ट्रोल प्लस ल ठीक छ अझ व्हाइट बनाउने ल यो चाहिदैन है यो चाहिदैन थीम पछि चेन्ज गरौँला है यो चाहिदैन यो तपाईहरुलाई के रे HTML5 लेख्ने बित्तिकै सर आउँछ यो टाइप गर्न जरुरत हैन मैले लेखेको कोड भनेको हेलो वर्ल्ड मात्रै लेखेको छ ट्याग है यसलाई सेभ गरे अनि यसलाई खोली हेर्नुस् भयो अब हामीले इनलाइन युज गर्न आर्यौ नि त्यसको लागि इनलाइनको लागि के गर्दिनुस् हजुरहरुले यहाँ के लेख्नुपर्छ इनलाइनको लागि h1 मा स्टाइल लेख्यो स्टाइलमा के दिन आट्या बीजी कलर कि कलर हेर्नुस् त लाग्यो यसलाई भनिन्छ इनलाइन लाइनमा दिनेलाई के भनिन्छ इनलाइन है अब मैले पढाउँदाखेरि जहिले पनि इन्टरनलमा मात्रै गरिरहन्छु मैले पढाउँदाखेरि चाहिँ तपाईहरुलाई के गरिरहन्छु
इन्टरनलमा h1 ट्यागमै मैले फेरि के भन्यो हेलो वर्ल्ड 2 भने यो सेकेन्ड वाला है। यसमा चाहिँ मैले केबाट देखाउँछु तपाईलाई इन्टरनलबाट देखाउँछु। हेर्नुस् त यो हेलो वर्ल्ड 2 छ है। अहिलेसम्म केही गरेको छैन है। जम्मा कति लाइन कोड टाइप गरेँ मैले h1 भन्ने एउटा कोड टाइप गरेँ, h1 अर्को सेकेन्ड लाइनको कोड टाइप गरेँ अनि एउटा राखेको भने स्टाइल मात्रै छ, अरू केही छैन है। अब त्यसपछि बल्ल इन्टरनल बुझाउन मैले फेरि यहाँनिर स्टाइल भनि राखेँ। अब इन्टरनल लेख्न आँटे हो नि त, इन्टरनल कोडको लागि STYL स्टाइल लेख्न पर्ने हुन्छ। बुझेन भने सोध्न सक्नुहुन्छ है स्टाइल है। अब यसलाई बोलाउनु पर्यो नि त है। जब तपाईँले कल गर्नु पर्यो, यसलाई त इनलाइनमा थियो होइन, यहीँनिर कोड लेख्यो यसलाई लेख्ने रहेछ भनेर बुझ्यो है। यसलाई के गर्यो यहीँ स्टाइल दियो, ए यसलाई त दिने हो नि भनेर भन्यो। तर यसलाई बुझ्यो त। अब यसलाई यहाँ माथि बुझाउनलाई के गर्नुपर्छ? देयर आर भेरियस वे टु कल इट। के छ? एउटा क्लास छ, अर्को केले कल गर्न मिल्छ? आइडीले कल गर्न मिल्छ, अर्को ट्याग नेम सेफले पनि कल गर्न मिल्छ नि, मिल्दैन र? यो ट्याग नेमले पनि बोलाउन मिल्छ नि। तर मैले ट्याग नेमले बोलाएँ भने h1 त यो पनि h1 हो नि त, फेरि यसलाई पनि लाग्ला। बुझ्नुभयो कि नै? सो हामीले यसलाई क्लास दियो भने चाहिँ राम्रो हुन्छ कि चाहिँ आइडी दिए राम्रो हुन्छ कि? क्लासलाई केले कल गर्छ माथि? डट। आइडीलाई ह्यास, ट्यागहरूलाई के चाहिन्छ? केही पनि चाहिँदैन। ट्यागलाई डाइरेक्टली h1 भन्ने कल गर्दा हुन्छ। ल एउटा पीमा पनि लेखेँ तपाईँहरू झुकिन्छ भनेर। पीमा आई एम स्मल टेक्स्ट भने लेखेँ। अब यहाँ पनि देखिन्न भनेर म जुम इन गरिदिन्छु हजुरहरूलाई। भयो? अब हेरौँ है त। पहिला क्लासबाट कल गरे के अरे, पहिला चाहिँ केबाट कल गरौँ? ट्याग नेमबाट। पीलाई होइन, पीलाई हेर्नुहोस् त, ट्याग नेमहरूलाई डाइरेक्टली नेम लेख्नु पाइन्छ। डट पनि चाहिँदैन, ह्यास पनि चाहिँदैन है। पीलाई कलर, म सिम्पल कलर मात्रै युज गरिरहेको छु, कलर ब्लू राखेँ। सी पी भन्ने ट्याग एउटा मात्रै छ नि। तर त्यस्तो गर्दाखेरि के हुन्छ नि, ग्रुपलाई बुझिन्छ क्या। मलाई खासै भने एकजना मात्रै स्टुडेन्टले बदमासी गरायो, एकजनालाई बाहिर निकाल्नु थियो। BCS सेकेन्ड थर्ड सेम सेकेन्ड सेम भनिदियोस् यो कुन ग्रुप हो तिमीहरूको? थर्ड सेकेन्ड होइन, सेकेन्ड ग्रुप सबैजना बाहिर निस्क्यो भनेपछि सबैजनालाई पर्यो नि त। यस्तै हो कि क्लासलाई नै यो एउटा टोटल ट्यागले नै कल गरे कि होल ग्रुपलाई नै गरे कि स्टुडेन्ट भने सबैजना पर्यो कि। त्यसरी नै यो हेर है, पी भने अब जुनसुकै पी लेख्नु सबै ब्लू भइरहेको हुन्छ कि बाई डिफल्ट। के भइरहेको हुन्छ है? पी ट्यागमा जेसुकै लेख्नुहोस् कि तपाईँले, अब जेसुकै लेख्नुहोस्, सेभ गरी हेर्नुहोस् होइन, पीलाई अटोमेटिकली नै लिइरहेको हुन्छ कि हो। यो कारणले ट्याग नेम हतपत कल गरिँदैन कि, खत्तम भयो यसो गऱ्यो नि होइन। भनेपछि अनि बल्ल कन्सेप्ट आउँछ, यसो नगरौँ न त, पर्टिकुलर छुट्टै छुट्टै दिने हो भनेदेखि। जस्तो कि हेर्नुहोस् त, h1लाई यो h1लाई छुट्टै दिने हो नि, क्लास दिउँ न। क्लास के दिने यसमा है? मैले अहिले यसलाई ए भनेर मात्रै क्लास दिएँ। अब क्लासलाई कल गर्नु पर्यो भनेदेखि, तपाईँले केले बोलाउने रे? डट एलाई होइन, कलर येल्लो। सी मैले कलिङ मेथडहरू बुझाइरहेको छु है। अब क्लास गर्दाखेरि के हुन्छ भने यो एउटा क्लास भनेर बुझिन्छ कि। क्लास भनेर के हो? BCIS को एउटा क्लास, फर्स्ट सेमिस्टर, BCIS को सेकेन्ड सेमिस्टर, दोज आर द क्लास कि। क्लास भनेर ग्रुपिजमलाई बुझिन्छ। तर यतिवटालाई छुट्याउनु छ भनेदेखि होइन, BCIS मा पनि एकजना फर्स्ट स्टुडेन्ट छ, उसलाई गिफ्ट दिने भनेपछि उसलाई पर्टिकुलर भन्नु पनि रोल नम्बर यो भनेर चिनाउनु पर्यो नि, पर्टिकुलर टोक्नु पर्यो नि। टोक्ने भनेको के हो त? आइडी हो नि। आइडी दिएको चाहिँ स्पेसालिटी दिएको, एउटा छुट्टै पहिचान दिएको, उसको आइडेन्टिटी दिएको। मैले BCIS स्टुडेन्टलाई 2 लगाउने, BCIS को स्टुडेन्टलाई 2 लगाउने भने क्लासलाई डिफाइन गरेको है। यो क्लास हो, डट क्लास डिफाइन गर्नु कारण होइन। फर्स्ट स्टुडेन्टलाई मात्रै गिफ्ट दिने, एउटा पर्टिकुलर फर्स्ट स्टुडेन्ट त्यसको रोल नम्बर यो छ भनेर भन्ने हो, त्यो आइडी हो है। एउटालाई छुट्याउने हो भनेदेखि आइडी दिएर गरिन्छ। द्याट इज यहाँनिर है। अब हेर्नुहोस्, यो पीमा दुईटैमै हामीले के गर्यौँ हेर्नुहोस् है। अहिले प्याराग्राफ यसमा नि ब्लू थियो, यसमा थियो, तर ठिक छ ट्याग नेम दुईटैमै, तर पनि एउटा पर्टिकुलर आइडी, यसलाई चाहिँ यो चाहिँ छुट्टै हो है, यसलाई चाहिँ छुट्टै गरौँ
है यो चाहिँ फर्स्ट स्टुडेन्ट हो यसलाई चाहिँ अलि स्पेसल खालको कलर दिउँ भनेदेखि है यसलाई आइडी दिन सक्नुहुन्छ यसलाई के दिन सक्नुहुन्छ आइडी इक्वल्स टु बी भनेर राखेँ मैले अब आइडीलाई कल गर्दाखेरि के गर्नुपर्छ ह्यास है अब बी भने अब यसको कलर सिल्भर अब फेरि हरौला सिल्भर भन्ने हैन ब्राउन राखौँ न सी यही क्लास बीसीआई स्टुडेन्ट नै भन्यो खास गरी ट्याग नेम कल गर्दाखेरि बीसीआई स्टुडेन्ट नै भन्यो तर त्यहाँबाट एउटा पर्टिकुलर छुटाउन नि मिल्दो रहेछ नि त खास गरी त त्यसमा दुईटा कलर छ पहिला के हो यो एउटा यो प्याराग्राफको कलर लागिरहेछ ब्लू कलर लागिरहेछ लास्टमा गएर त्यसलाई अर्को एउटा कलर दिइरहेछ द्याट मिन्स तपाईहरु सबैजना बीसीआईएस को सेकेन्डको स्टुडेन्ट हो तर त्यहाँ मध्येमा पनि एकजना स्पेशल हो आइडी बुझ्नु भयो सो यो सिम्पल थियो है अब सरले यतिको पढाए कति इजी रहेछ जम्मा त्यति त हो भन्ने सोच्नु पर्यो फेरि डकुमेन्टेसन हेर्नु धेरै लक्स कहाँसम्म भने सिब्लिङ सेलेक्ट गर्न मिल्छ प्याराग्राफ त टन्नै हुन्छ नि प्याराग्राफको सब पहिलो लाइनमा मात्रै यस्तो रातो बनाउँ न हैन अब त्यहाँ स्युडो भन्ने हुन्छ फेरि फल्स स्युडो भनेको के हो फल्स एलिमेन्टहरु सेलेक्ट गर्न मिल्छ फल्स एट्रिब्युटहरु सेलेक्ट गर्न मिल्छ अब यो त पढेन पछि तिमीलाई चाहियो कुनै बेला पहिलो लाइनलाई मात्रै येलो रेड यस्तो बनाउनु पर्यो हैन टेबलहरुमा देखायो नि अल्टरनेटिभ कलर के 1 मा कलर ब्राउन के सिल्भर हुन्छ अनि 2 मा व्हाइट जस्तो हुन्छ फेरि 3 मा सिल्भर जस्तो हुन्छ अल्टरनेटिभ एन्ड साइडहरुको कन्सेप्टहरु आउँछ अब यसमा त हामीले सिकेन त्यसो अल्टरनेटिभ कहाँ सिकाएर सरले त क्लासलाई तान्न सिकायो एउटा आइडीलाई तान्न सिकायो त्यसो भन्दाखेरि के सबलाई आइडी दिँदै बस्ने अल्टरनेटिभ सेलेक्ट गर्न पनि कुनै न कुनै टेक्निकहरु होला नि त भन्दाखेरि तपाईले त्यस्तोको लागि डकुमेन्टेसन हेर्नुपर्छ हेर्नुस् यहाँ सेलेक्टर भनेको छ देख्नुभयो अब सिन्ट्याक्स त मैले पढाएँ भर्खर है एक्सनमा पढाउनै बाँकी छ है एकछिन है एकैछिन है यो यसलाई यतापट्टि खोलिदिन्छु है तपाईलाई त्यसैले जहिले पनि डकुमेन्टेसन हेर्न नबिर्सिनु पढायो नि मैले पढाएपछि तपाईले डकुमेन्टेसन हेर्दाखेरि सरले त मैले कलर युज गर्नु सिकेँ नि टेक्स्ट अलाइन सेन्टर हेर्नुस् त एट्रिब्युट अझै धेरै तपाईले युज गर्न पाउँछ कि सीएसएस हरु यहाँ हेर्नुस् H1 भनेको सेलेक्टर है यो लाइक के हुन्छ डिक्लेरेसन अनि हामीले जुन कलर युज गर्ने त्यसलाई के भन्दो रहेछ प्रपर्टी त्यसमा दिएको ब्लू रेड कलर छ नि त्यसलाई के भन्दो रहेछ भ्याल्यु है टेक्निकल वर्ड हो यो सेलेक्टरको सिन्ट्याक्स काम सक्यो है सेलेक्टर यहाँ हेर्नुस् त तपाईको है डकुमेन्टेसन हेर्ने सेलेक्टरहरु भेरियस टाइपको छ रे कम्बिनेटर सेलेक्टर स्युडो यो त पढेन नि सर सेलेक्टर त तपाईले छुट्टै तरिकाले पढाउनु भयो यहाँ त छुट्टै तरिकाले दिएको छ खासै भन्देखि मैले सिकाएको जेनरल वे हामीले जुन चाहिँ म्याक्सिमम युज हुन्छ नि युजमा आएको त्यो चाहिँ सिकाएको हजुरलाई म्याक्सिमम मैले अहिले जुन सिकाएँ त्यही मात्रै युज हुन्छ तर पछि स्पेशलिटी चुज गर्न पर्यो भने त्यतिखेर मात्रै काम लाग्छ यहाँ हेर्नुस् डकुमेन्टेसन हामीले यो चुज गरेँ मैले है यो एस्ट्रिक पनि युज गरेछौँ याद छ तपाईलाई एस्ट्रिक युज गरेको त याद छ मैले तपाईलाई एस्ट्रिक युज गर्न सिकाएँ खासै रिभिजन गराएको हो आज है धेरै कुरा बिर्स्या होला भनेर है एकचोटी हामीलाई मार्जिन 0 प्याडिङ 0 गर्न पर्यो सबै ट्यागलाई भन्नु पर्यो थियो सबै ट्याग नेम टाइप गर्दाखेरि याद हुँदैन खासै अलिक स्लो हुन्छ सबै भन्दाखेरि तर पनि मैले त्यो दायाँ बायाँको स्पेसहरु सबै मिलोस् भनेर एस्ट्रिक गर्न सिकाएको थिएँ याद छ भनेदेखि अब बिर्स्या होला भनेर यो रिभिजन क्लासै गराएको है आज थरोली अनि यो त अरु त देखाइहाले है अनि यहाँ हेर्नुस् त अब सिम्पल सेलेक्टर त गर्यो है कम्बिनेटर भने के हो त भन्ने लाग्छ अनि राइट क्लिक गर्ने ओपन गर्ने है के गर्छ सेलेक्ट एलिमेन्ट्स बेस्ड अन द स्पेसिफिक रिलेसनशिप बिट्विन देम तिनीहरुको रिलेसनशिपमा सेलेक्ट गर्छ रे भनेपछि यहाँ हेर्नुस् यहाँ हेर्नुस् त अब त्यसमा पनि रिलेसनशिपमा पनि कति धेरै कुरा रहेछ हेर्नुस् त डिसेन्डेन्ट सेलेक्टर भनेको त्यसको तलपट्टि भएकोलाई है त्यसपछि चाइल्ड सेलेक्टर त्यसभित्र भएकोलाई चाइल्ड भनिन्छ त्यसपछि फेरि एडजसेन्ट सिब्लिङ मसँगै साइड बाइ साइड भएको सिब्लिङलाई सेलेक्ट गर्ने अनि फेरि के भन्छ जेनरल सिब्लिङ सेलेक्टर अब यो देखेपछि पर्यो होला ल यो त अहिलेसम्म देखाएको थिएन हो यस्तो हुन्छ के डकुमेन्टेसन त्यसैले एकचोटि थरोली हेर्नुपर्छ फेरि बुझ्दाखेरि केही गाह्रो छैन
किन नौलो लगाएर सरले त यो भन्दैको थिएन, हामी त त्यतिखेर त अघि बढिसकेका थियौँ, आज सरले ल्याएर देखाइदिनु भयो, त्यसैले डकुमेन्टेसनहरू हेर्नुपर्छ भनेको है। ल यो पनि बुझौँ न है, अब रिभिजन गरेर हो, रिभिजन गर्दाखेरि यस्तो पनि थियो रहेछ भन्ने भयो नि तपाईँलाई। अब हेर्नुहोस् है, यहाँ डिसेन्डेन्ट सेलेक्टर भन्छ, डिसेन्डेन्ट सेलेक्टर म्याचेस अल द एलिमेन्ट्स द्याट आर डिसेन्डेन्ट अफ द स्पेसिफिक एलिमेन्ट। ल हेर्नुहोस् है, यहाँ ट्राई योरसेल्फ गर्नुहोस्। यहाँनिर डिसेन्डेन्ट भनेको चाहिँ कस्तो भने त्यो एउटा डीभित्र बक्सभित्र नि तलपट्टिको सबै जुन चाहिँ त्यसभित्र हुन्छ नि त्यसलाई डिसेन्डेन्ट भनिन्छ क्या। यहाँ हेर्नुहोस् त, यो तिनवटामा चाहिँ प्याराग्राफ 1, 2, 3 मा कलर आयो नि, यसले के भनेको छ, डिपको पी ट्यागलाई भनेको छ। हेर्नुहोस् त, डिआइभी को पी ट्यागलाई। अब यो H1 मा नि यहाँ पी छ नि, यसलाई लागेन, किन, यो डीभित्र छ छैन। यहाँ हेर्नुहोस् त, यहाँनिर चाहिँ यो डीभित्र यो डिआइभी डी यसले भने मिल्यो, डीभित्रको पी, डीभित्रको पी ठ्याक्कै मिल्यो। यो बाहिरको पीलाई लिएन, किन, यसको बाहिरपट्टि पी छैन, पीमा ऱ्याप भएको छ है। यता हेर्नुहोस् त, यो चाहिँ डीभित्र ऱ्याप भयो, यो पी जति चाहिँ है, प्याराग्राफ जति चाहिँ, तर यो ऱ्याप भएको छ र कुनै डिपमा त्यसैले यिनीहरूमा दिएन, यिनीहरूमा दिएन, केमा मात्रै दियो, यो डिप भएकोमा दियो। किनभने यो डिपमा ऱ्याप भयो, यसले भनेको के त, डिपमा पहिला आउनु पर्यो, त्यसपछि पी आउनु पर्यो अनि बल्ल। ल हेर्नुहोस् त, क्लियर भयो, गाह्रो त केही छैन रहेछ नि त। यस्तोलाई के भन्दै रहेछ तपाईँको, डिसेन्डेन्ट सेलेक्टर भन्दो रहेछ। हामीले पनि म्याक्सिमम पनि यही युज गरेर हुन्छ नि यो पनि। अब त्यसपछि आयो तपाईँको चाइल्ड सेलेक्टर। चाइल्ड सेलेक्टर भनेको त्यसको लगतै तलपट्टि भएकोलाई चाइल्ड। यो मेन्यु पढाएँ मैले तपाईँहरूलाई, मेन्यु सिएसएसमा मेन्यु पढाएको छैन होला, अझै आएको छैन होला होइन। चाइल्डमा उस मेन्युमा काम आउँछ क्या एलआईमा। अब कतिखेर चाहिँ कतिचोटि चाहिँ बुझिँदैन कि, नबुझ्दाखेरि नोट पनि हाल्नु। द चाइल्ड सेलेक्टर सेलेक्ट्स अल द एलिमेन्ट्स द्याट आर चिल्ड्रेन अफ द स्पेसिफिक एलिमेन्ट। यो एलिमेन्टको चिल्ड्रेन सेलेक्ट गर्छ अरे। डीको हेर्नुहोस् त, चिल्ड्रेन खोजिरहेको छ, डिसेन्डेन्ट भनेको पनि चिल्ड्रेनै बुझ्छ, तर पनि हेर्नुहोस् त, डी पहिला आयो अनि यसको चिल्ड्रेनहरू सेलेक्ट गर्ने है, डीभित्र भएको पी, यो एउटा सेलेक्ट गर्यो है। अनि चाइल्ड 4 यसले कहाँनिर सेलेक्ट गर्यो, प्याराग्राफ 4 भन्ने एउटा सेलेक्ट गर्यो, कहाँ छ प्याराग्राफ 4, यो पनि चिल्ड्रेन हो नि त, यसकै चिल्ड्रेन हो नि त, सी यसको चिल्ड्रेनहरू डिसेन्डेन्ट भनेको त चाइल्ड सेलेक्टरहरूलाई सेलेक्ट गर्ने, बुझ्यो। अब सिब्लिङ पनि छ त्यहाँ, सिब्लिङ भनेको यो डी भयो, यसकै सँगसँगै यस्तोलाई चाहिँ सिब्लिङ भनिन्छ कि, जुन भित्र आउँछ त्यसलाई चिल्ड्रेन भनिन्छ। तपाईँहरूलाई मैले पहिला नि चिल्ड्रेन भनेर पढाएँ कि, प्यारेन्ट्स चाइल्ड भनेर पढाएन, त्यो बक्सभित्रकोलाई चाहिँ यो चाहिँ प्यारेन्ट्स हो, अनि बक्स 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 चिल्ड्रेन हो भने बक्स मोडेलमा पढाएको होइन। तपाईँलाई एउटा पिलरै खडा गर्न सिकाएको होइन, के अरे वेबसाइटको ब्लक डायग्राम पहिला बनाउन सिकाएको होइन, साइट नबनाइकन। अनि त्यतिमा हाम्रो क्लास एन्ड भएको थियो होइन। अनि त्यो ठुल्ठुलो बक्सहरूलाई के भने, प्यारेन्ट्स भनेर भने होइन। अनि त्यसभित्रकोलाई के भनेको थिएँ मैले, चाइल्ड 1, चाइल्ड 2, चाइल्ड 3, याद आयो? सबै याद गर्नै पर्ने हुन्छ है, अब नत्र भने कुदिन्छ हेर। खासै हो नि अहिलेको टाइम भनेको चाहिँ हामीले अब बक्स बनाउनु जानिसकेको थियो, अब लगेर कलर सलर हालेर सबै प्याराग्राफ हालेर मेन्यु सेन्यु हालेर एउटा साइट कम्प्लिट गर्ने बेला हो खासै हो नि। अब तिमीलाई सुरुदेखि भनिदिइरहेको छु है। एडजेसेन्ट सिब्लिङ्स भन्छ है, यहाँ हेर्नुहोस् है। द प्लस सेलेक्टर इज युज टु सेलेक्ट एन एलिमेन्ट द्याट इज डाइरेक्टली आफ्टर एनदर स्पेसिफिक एलिमेन्ट। एउटा एलिमेन्ट पछि अर्को एलिमेन्ट छ भने त्यसलाई चाहिँ के भनिदिन्छ अरे, एडजेसेन्ट एलिमेन्ट भनिन्छ। जस्तो कि यसले के गर्यो हेर्नुहोस् त, डी प्लस पी गर्यो, हेर्नुहोस् है, यहाँ हामीले प्लस युज गरेको थियो र अहिलेसम्म साइन, तर यसको पनि केही सर्टेन मिनिङ रहेछ नि त, हामीलाई थाहा थियो त है। मैले तपाईँहरूलाई अहिलेसम्म सिम्प्लेस्ट वेमा सिकाइरहेको थिएँ। अब यो भित्र डकुमेन्टेसन हेर्ने भयो, यस्तो कुरा पनि छ। अब डी प्लस पी हाम्रो यहाँ हेर्नुहोस् त, यसले केमा दियो, एउटा प्याराग्राफ नम्बर 3 मा। यसको यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त, यो र यो अहिले भर्खर मैले सिब्लिङ भनेको थिएँ नि, यो एउटा डी बाहिरै थियो, यसको सँगसँगै भएको यो त चाइल्ड हो नि त, डीको चाइल्ड चाहिँ यो हो नि त, तर सिब्लिङ भने सँगसँगै आफू सँगसँगै भएको, बुझेन? सिब्लिङ भने अर्को एउटा इक्जाम्पल दिन्छु। अब म मेरो मम्मीको छोरा हो भनेदेखि मम्मीको नि दिदी बहिनी होला, उसको नि छोराछोरी होला नि त, त्यो के हो त, हाम्रो सिब्लिङ्स होइन। द्याट मिन्स दे एन्ड आई आर एट द सेम जेनेरेसन, हामी एउटै जेनेरेसनको होइन र, हो कि नै? मम्मीहरूको जेनेरेसनको दिदी बहिनी त छ नि, उनीहरू सिब्लिङ्स भयो।
अब मेरो सिब्लिङ भनेको त अहिलेको जेनेरेसनको द्याट मिन्स हेर्नुहोस् न यहाँको हेरार्की पनि हेर्ने हो कि बुझ्यो नि सिब्लिङ भने बुझ्यो पहिला मिनिङ इङ्ग्लिस बुझेन भने चाहिँ बुझ्दैन है फेरि सिब्लिङ भने मिनिङै बुझ्दैन भने चाहिँ बुझ्दैन सिब्लिङ भने बुझ्यो है ल हजुरहरूले यो हेर्नु है तपाईँहरूलाई अरू के राख्दैछु है मैले पक्नुहोस् ल एफबी पेजको बारेमा पनि भनिदिएँ है युट्युब च्यानल्सको बारेमा भनिदिनु पर्ने हो तपाईँलाई हजुर के भयो ए हुन्छ है युट्युब च्यानलको बारेमा नि भनिदिनु पर्ने हो यता हेर्नुहोस् है हामी अझै एउटा कुरा भनिदिन्छु है सी युट्युब च्यानलको बारेमा ल रिगार्डिङ हामी यति धेरै पढ्छौँ होइन अनि हामी युट्युबमा भिडियो खोज्छौँ गर्छौँ तर हाम्रो खोज्ने तरिका पनि रङ छ नि है जहिले पनि केही कुरा खोज्नुहुन्छ नि त्यसलाई प्लेलिस्टमा खोज्नु के चाहिँ उसमा खोज्नु जस्तै कि म सिएसएसको भिडियो टोटल ट्युटोरियल खोजिरहेको छु म आज पढिरहेको छु सिएसएस मैले सरले पढाएको बुझिनँ कतिजनाले बुझ्दैनन् के गरेको कसो गरेको बुझ्दैन सिएसएस ट्युटोरियल फर बिगिनर्स भनेर खोज्नुभयो होइन ल आइसकेको थियो ल यसरी खोज्नुभयो अब यसरी आइदिन्छ के अब बिचबाट हेरिन्छ अब यो मान्छे नेपाली नै हो यसको भिडियो पनि राम्रो लाग्यो नेपालीलाई काम लाग्ने कुरा सिकाएको होला हेऱ्यो भने के जान्छ धेरै गयो मेरो कति 1 घन्टा 18 मिनट जाँदो रहेछ एटलिस्ट यसको भाषण सुनेर एउटा न एउटा नयाँ कुरा त सिकिन्छ नि हो कि नै एउटा न एउटा नयाँ कुरा जो मान्छे जस्तो सुकै नलागेको भने त्यसमा एउटा न एउटा राम्रो पनि हुन्छ क्या त्यो सिक्न पर्ने हुन्छ अब फेरि मान्छे नराम्रो भने होइन भिडियोमा कतिवटा गफै हाने हुन्छ कि म्याक्सिमम मैले पनि गफै दिएको हुन्छु नि त होइन त्यसमध्येमा पनि केही इम्पोर्टेन्ट भनिरहेको हुन्छ नि त त्यही खोज्ने हो कि अब यसले नेपालीले पढाइ झन् मजाले बुझिन्छ नि त्यसरी अब यो मैले यसरी चाहिँ देखाउन आँटेँ होइन सिएसएस क्लासको यसरी 1 घन्टाको हेर्न अल्छी लाग्छ कसैले चाहिँ सानो 5-5 मिनटको गरेर हेर्न मन लाग्ने हुन्छ यसरी फिल्टरमा गएर तपाईँले हेर्न प्लेलिस्टमा हेर्ने है प्लेलिस्टमा हेर्ने है यसरी आयो नि 6 मिनट यताउतिको हेर्न सजिलो भयो नि म कलेज जानेबाट एउटा भिडियो हेरेर जान्छु अलिकति नयाँ कुरा त जानिन्छ नि एक एउटा है यो प्लेलिस्ट आयो है ठिकै छ है यो यतिसम्म आयो यसले डेफिनेसन दिन्छ ऊ दिन्छ यस्तो हुन्छ ऊ इनहेरिटेन्स कन्सेप्ट हेडर बोर्डर एउटा हेरिदियो भने पनि धेरै जानिन्छ कि यसरी अनि सर यो आज हेरेँ मैले भोलि त कहाँ पुग्छ यो कहाँसम्म गर्न मिल्छ भने तपाईँले आफ्नै च्यानलमा ल्याएर सेभ गरेर राख्नु मिल्छ कि ऊ यहाँ सेभ भन्ने पनि छ हेर्नु न ऊ यहाँ यो सेभ भन्ने छ केमा राख्ने तपाईँले भन्ने अप्सन हुन्छ तपाईँले नयाँ क्रिएट गर्न नि मिल्छ गर्न नि मिल्छ अब मैले कतिवटा कुराहरू हेरेर हुन्छ कुनैमा डान्स मन परेको हुन्छ कुनैको सङ मन परेको हुन्छ कुनैको के अरे जिम्नास्टिक योगाहरू के मन परेको त्यसको सबैको आफूले पनि प्लेलिस्ट बनाएर राख्दा हुन्छ किनभने हामी त जब युट्युब हेर्छौँ हेर्दाखेरि त कतिवटा इम्पोर्टेन्ट कन्टेन्ट भेटाउँछौँ हेर्दाखेरि रमाइलो भयो हेरेर इन्टरटेन भयो त्यसपछि पछि चाहिन सक्दैन तर हामी के गरिदिन्छौँ अर्को स्क्रोल गर्दाखेरि त्यो गायब कि अनि यादै हुन पछि साथीहरूले यस्तो दामी भएर रहेछ नि त यस्तो टाउन यस्तो भएर रहेछ नि खै त्यहाँ त भिडियो दिएन ए यार अस्ति हेरेर त्यो कहाँ गयो है भने म त पनि तपाईँहरूले यसो सेभ गरेर राख्नु भन्दा यो प्रपरली हेर्नु हुन्छ नि त फेसबुकमा कतिवटा राम्रो भिडियो हेर्नुहुन्छ भने त कि सेयर गर्नु पऱ्यो आफूले सेभ गर्नलाई नत्र भनेदेखि त भन्ने हुन्छ तर त्यहाँ सेभ पनि अप्सन थियो तपाईँले कहिले पनि हाल्छ सेभ गर्दाखेरि पब्लिकली सेभ नगर्नु सबैजनाले सेभ गरेर देख्छन् एउटा प्लेलिस्ट यस्तो खालको बनाउनु प्राइभेट खालको प्लेलिस्ट बनाउनु जस्तै मेरोमा नि हेर्नुहोस् न ऊ त्यो लक गरेर ट्रिप भन्ने छ नि एमएस एक्सेस भन्ने छ नि ऊ त्यो वाच भिडियो छ नि त्यो सबै के छ लक छ द्याट इज प्राइभेटमा राखेको तर मैले उयो जुन चाहिँ पब्लिक गिटार छ नि त्यो जसले नि मेरोमा आएर यसले गिटारमा यो सेभ गराएछ प्लेलिस्टमा भनेर हेर्न मिल्छ तपाईँहरूले यहाँनिर क्रिएट गरेर सेभ गर्नु जस्तै यो अब नयाँ हो नि त मेरो तपाईँहरूले उयो सेभ भन्ने थियो है अनि यहाँ क्रिएट गर्ने यो के को बारेमा थियो सिएसएस अब यहाँ क्रिएट गर्नुहोस् यी प्राइभेट गर्ने के गर्ने अप्सन आउँछ क्रिएट गरेर राख्नुहोस् यति गरेपछि अनि तपाईँले हेरिया भिडियो कहीँ जान्न तपाईँकोमै लिङ्क भएर बस्छ सर कहाँनिर गएर बस्छ होला त यो है क्रिएटमा थिचेँ खै कति टाइम लागेको क्रिएट हुन नि यो नेट स्लो छ नि त है नेट स्लो छ कि ल गर्न सकिन्छ यति तपाईँलाई नोट प्याडबाट सिकाइरहेको छ नि त मैले पनि पहिला ढुङ्गा हाल्ने सिकाएको हजुरहरूलाई है मैले सिकाइसकेको छु नोट प्याडबाट गर्न नि अनि यहाँनिर हेर्नुहोस् त तपाईँको लाइब्रेरी छ वाच लेटर छ है यहाँ हेर्नुहोस् त सिमोर गर्ने यसमै आउँछ तपाईँको सिमोर गर्ने बित्तिकै यहाँनिर जति पनि प्लेलिस्ट छ नि तपाईँको जति पनि सेभ गरेको छ नि सिएसएस भनेर भर्खर सेभ गरेको थियो होइन अब त्यो आयो कि आएन भन्ने कुरा टन्नै छ यहाँ पिएचपी हेर्नुहोस् त कर्ब सङ कलेक्सन है मैले सेभ गरेको सबै एक्सर्साइज पनि गर्छु अलिअलि है सो
यसो मनपर्छ कहिले काहीँ होइन अनि राखेको हुन्छ तपाईँहरूले पनि यसो राख्न सक्नुहुन्छ ल कहाँ गयो त अब त्यो सेभ के घुमिरहेछ अझै ए भाइ यार क्रिएट हो न खै अब हुन्छ है नेट स्लो छ त्यसरी नभएको हुन चाहिँ हुन्छ सर्भ फेल खायो यहाँनिर चाहिँ तर हुन्छ है हुँदैन होइन हुन्छ नेट स्लो कता गयो यहाँ आउन पर्ने हो स्लो भएर ल है यस्तो गर्यो भने राम्रो अनि नचाहिने पेजहरू लाइक गर्नु सब्सक्राइब गर्नु भन्दा चाहिँ यस्तो खालकोलाई चाहिँ राम्रो गर्नु जस्तै कतिजनाले यु वन्ट बिलिभ होइन च्यानलहरूले पैसा कमाउनु त गरे हुन्छ नि तर उसले राम्रो राम्रो भिडियोहरू पनि राख्दै हुन्छ है उसको प्लेलिस्टमा हेर्नु उसले HTML CSS मात्रै होइन त्यही अनुसार उसले ग्रोथ पनि सिकान्छ जाभास्क्रिप्टदेखि लिएर सबैको अलङ विथ द प्रोजेक्ट राख्दै हुन्छ त्यहाँ हामी के गर्छौँ एउटा खोज्छौँ पाउँदैनौँ अनि अर्को खोज्दै हुन्छौँ त्यही च्यानललाई राम्रोसँग तपाईँले ब्राउज गर्नुभयो भने त्यसमा धेरै कुराहरू हुन्छ जस्तो कि हेर्नुहोस् है मैले अहिले तपाईँलाई यो चाहिँ यसमा देखाएँ नि यसले अरू पनि कुनैको भिडियोहरू राखे होला जस्तो कि यसको च्यानल इजे मिडिया तपाईँलाई यो एक्सप्लोर गर्न सिकाएको है खासै नै हामी मिस्टेक यस्तोमा हुन्छ कि अब सर देख्दा यति मात्रै भिडियो देख्यो तर हामी कहिले पनि यसको प्लेलिस्टमा जो चाहिँ युट्युबमा प्रपर छ नि 150K सब्सक्राइबर राम्रै होला है भनेपछि प्लेलिस्टमा हामी कहिले पनि जाँदैनौँ कि यसले यहाँनिर पनि टन्नै है डिफ्रेन्ट कुराको छुट्याएको हुन्छ हामीले कहिले पनि नसुने टेक्नोलोजी पनि जस्तो कि हामीले कतिवटा कुरा त टेक्नोलोजीहरू सुने हुन्न नि त्यो टेक्नोलोजीको बारेमा नि हेर्नुहोस् त लेटेस्ट ट्युटोरियल भिडियो कोलोनी सर्भे पोडकास्ट होइन यसले के राखेको छ HTML CSS क्र्यास कोर्स हेर्नुहोस् त अरू के छ है एनिमल रिभोल्ट ब्याटल मिनीक्राफ्ट यसले टन्नै राखेको रहेछ है एटोम एडिटरको बारेमा भिजुअल स्टुडियो उयो हेर्नुहोस् त अझै तल होइन CSS ग्रिड कन्सेप्ट सो हामीले कहिले पनि कुनै च्यानल राम्रो छ नेपालीको कुनै च्यानल राम्रो छ नि भित्र त्यसरी ब्राउज गर्दै आउँदैन कि यसरी ब्राउज गर्नु तपाईँहरूले त्यसले अझै नयाँ नयाँ कुरा सिकाएको हुन्छ है उसले प्लेलिस्ट बनाएर राखिदिएको हुन्छ अनि तपाईँहरूले त्यही सिक्ने हो ओके अबदेखि आई होप तपाईँहरूले नि यो गर्नुहुन्छ होला है नेट चाहिँ स्लो छ ल एक्सटर्नल गरिहालौँ न त है यति गऱ्यौँ हामीले यसलाई एक्सटर्नल पनि बनाउनु त फाइलमा लग्न पर्यो यो गऱ्यौँ सजिलो भयो अब एक्सटर्नल गर्न पर्यो है अब यसैमा मैले एक्सटर्नल गरिनँ एक्सटर्नलको लागि छुट्टै फाइल बनाएँ है यहाँनिर हेर्नुहोस् त पहिला फोल्डर बनाएँ फोल्डर बनाउनु गाह्रो छ यहाँ उयो फोल्डर हो क्रिएट अ फोल्डर एक्सटर्नल पढाउन आँटा त्यसले एक्सटर्नल लेखेँ है यहाँभित्र छिटो यहाँनिर अझै एउटा फाइल क्रिएट गर्छु द्याट इज पहिला चाहिँ के गर्छु यहाँनिर यसको नाम a.html भनेर राखिदिन्छु ठिक छ यहाँ HTML को कोड राखिदिन्छु एक्सटर्नल पढाउन आँटे है भयो अब त्यसपछि हजुरलाई के चाहियो यहाँनिर हेलो वर्ल्ड राखिदिन्छु ल अनि त्यसपछि एक्सटर्नल यहाँ हेर्नुहोस् है एक्सटर्नल भन्ने फोल्डर बन्यो कति सजिलै त्यसपछि यहाँनिर नि यो भयो ठिक छ नि अब यसलाई स्टाइल त दिनु पर्यो एक्सटर्नली भने छुट्टै फाइल खासै भन्दाखेरि क्याटेगोरी छुट्याएको राम्रो मान्छ है वेबसाइटहरुमा क्याटेगोरी छुट्या इमेजको लागि फोल्डर हुन्छ इमेज राखिन्छ जीएस भन्ने फोल्डर हुन्छ जाभास्क्रिप्टको कोड मात्रै राखिन्छ सीएसएस भन्ने फोल्डर हुन्छ सीएसएस को मात्रै राखिन्छ अनि बाहिर चाहिँ के मात्रै हुन्छ एचटीएमएल को home.html about.html त्यो मात्रै पेजहरु बाहिर राखिन्छ होम पनि हुँदैन इन्डेक्स राखिन्छ इन्डेक्स भनेको के हो है सर्भरले बाइ डिफल्ट खोल्दिने पेजलाई इन्डेक्स भनिन्छ तपाईले home.html भन्नु खोज्दैन भेट्टाउँदैन पेजै भेटाएन भन्छ बुझ्नुभयो के हामीले www.google.com गर्छौं इन्डेक्स के रे होम भनेर लेखेको छौं न छैन जब सर्भरलाई हिट गर्छ नि सर्भरले खोज्ने भनेको इन्डेक्स फाइल छैन होम यताउति छ अनि खुल्दैन कुनै पेज नट फाउन्ड भनिन्छ इन्डेक्स राखेर बाइ डिफल्ट इन्डेक्स पेजलाई खोलेर खोल्ने हो त्यसैले जहिले पनि जुन पेजलाई चाहिँ होम बनाउने हो नि त्यसलाई चाहिँ के लेखिन्छ इन्डेक्स लेखिन्छ लगइन पहिला खोल्ने हो भनेदेखि इन्डेक्समा चाहिँ लगइन राखिन्छ बुझ्नु भयो कि नै नाउ अब यसलाई मैले सीएसएस बाट लिंक गर्न पर्यो भनेपछि यसमा एउटा फाइल राख्दिन्छु सीएसएस भन्ने फाइल बनाइदिन्छु है नयाँ फाइल दैट इज स्टाइल डिजाइन तपाईले झुक्केला हैन design.css भनेर राख्दिए मैले नाम जे दिए नि हुन्छ सीएसएस को b.css भनेर दिए नि हुन्छ अब यहाँ कोड लेख्न पर्ने थियो हैन यहाँ नि रहेछ अब लिंक गर्न पर्यो अब मलाई हेर्नुस् है लिंक गर्न आएन मलाई के गर्न आएन लिंक गर्न आएन भन्देखिन तपाईहरुले केमा गर्न सक्यो
सिन्ट्याक्समा है, सिन्ट्याक्समा स्टाइल भनेर यताउति भनेर लेख्दै होला कतै कता नै द्याट्स डिफरेन्ट हाउ टुमा होला है। हेर्नुहोस् त एक्सटर्नल इन्टरनल। अब मलाई के आएन त्यसको माथिपट्टिको यो हेर्नुहोस् न लिङ्क रियल रिलेसन आरएल है, त्यसपछि यो यति नआएको। यति गर्दाखेरि मलाई कन्सेप्ट छ बुझिया छ, तर यो फाइल टोटल कोड याद हुँदैन है। अब यो यहाँ राख्ने मैले, अब युज गर्न जान्नु पर्यो कि मेरो स्टाइलको नाम माई स्टाइल डट सिएसएस हो त के हो यो एउटा थाहा हुनु पर्यो। ल सेभ गरेँ। अब लगाउनु पर्यो नि केही न केही भनेपछि यहाँ के लेख्नु पर्यो, के छ h1 ट्याग छ होइन, h1 लाई होइन कलर ब्लू दिउँ न। कता गयो हाम्रो फेरि यहाँ छ a.html आयो लाग्यो, एक्सटर्नल पनि बुझ्यो। अनि सर एक्सटर्नल गरेको फाइदा के त? सेम त्यही त भयो, इन्टरनलले हामीले ब्लू कलर दिएको होइन। सुन्नुहोस् है, इनलाइनमा एकवटालाई मात्रै सिलेक्ट गर्न मिल्दछ, दुई तिनवटा गर्न मिल्दैन रहेछ, तर हामीले इन्टरनलबाट त सिलेक्ट गर्न मिलेको थियो नि। सर एक्सटर्नल राखेर के फाइदा भयो त? एक्सटर्नल एउटा पेजबाट मल्टिपल, जस्तै इन्टरनलमा के भएको थियो त्यही पेजको लागि मात्रै कन्ट्रोल गर्न मिलेको थियो नि, अर्को पेजलाई कन्ट्रोल गर्न मिलेको थियो। b.html मा फेरि त्यही स्टाइलले इन्टरनलको स्टाइलले कन्ट्रोल गर्न मिल्थ्यो त? मिल्थेन नि। म यहाँ दुईटा पेज बनाउँछु, a.html त बन्यो, b.html को पेजलाई नि कन्ट्रोल गर्न सिकाउँछु। हेर्नुहोस् अब यहाँ हेर्नुहोस् है, a.html भयो नि यहाँ। अब एक्सटर्नलमा मैले अर्को पनि एउटा फाइल बनाउँछु, न्यू फाइल बनाउँछु, द्याट इज b.html। यहाँनिर पनि के भन्छु म html-5 भयो। अब यहाँनिर चाहिँ के लेख्छु म p ट्यागमा ओ ट्याग पो भएछ हो। आई एम स्मल टेक्स्ट भने है, यो हेरौँ त, यो पनि खोली हेरौँ त है। सर यसमा त कुनै पनि के छैन, स्टाइलिङहरू छैन नि त। भनेपछि मैले कसरी ल्याउने त यसमा पनि भनेपछि हामीसँग एउटा ट्रिक्स छ नि त, द्याट इज हामीले एउटा छुट्टै डिजाइन भने बनाएको छौँ। अब यो फाइललाई त्यहाँ पनि लिङ्क गर्न सक्यो भनेदेखि भनेपछि हेर्नुहोस् है, हामीले यो एमा भएको यो लिङ्क छ नि त्यसलाई पनि लिङ्क गर्न यतिवटा कोड गरेपछि त्यो फाइलसँग लिङ्क भयो, त्यही सिङ्गल सिएसएस फाइलसँग होइन लिङ्क भयो, त्यही फाइलसँग लिङ्क भयो। अब लिङ्क भएपछि यो पीलाई कन्ट्रोल गर्नु पर्यो भने डिजाइनबाट के गर्नु पर्यो, पी भनेर भन्ने के पीमा के गर कलर रेड गर। सी भनेपछि एक्सटर्नलको एडभान्टेज के हो, मल्टिपल पेजलाई एउटैबाट सिङ्गलबाट कन्ट्रोल गर्न मिल्यो नि त, अरूबाट मिल्थ्यो त्यस्तो बुझ्यो नि। खासै भनेदेखि इनलाइन चाहिँ कहिले काहीँ डिजाइन बिग्रियो भने इनलाइन युज गरिन्छ, इन्टरनल कहिले युज गरिन्छ त सबै गरिसक्यो, लास्टमा यति कुरा छुट्यो, यसलाई चाहिँ यति गरे भयो हुन्थ्यो, कहाँ एक्सटर्नलमा कहाँनिर खोजेर कहाँ राख्यो भने प्याटर्न वाइज। अनि सिएसएसमा कमेन्ट पनि जरुरत छ, जस्तो कि हेडरको लागि मेन्युको लागि बनाइरहेको छ भनेदेखि मेन्यु त तिनटै पेजमा सेम त मेन्यु हुन्छ नि, अनि छुट्टै मेन्युको लागि फेरि कोड फेरि रिपिट गरेर नि होइन, एउटा सिङ्गल यसरी एक्सटर्नल सिएसएसमा टक्क लागेर मेन्यु कोड लेखिन्छ अनि लिङ्क मात्रै गरिन्छ यो सिएसएस। बुझ्यो? यस्तोको लागि चाहिँ हामीले इनलाइन है एक्सटर्नल इन्टरनल युज गरिन्छ। अब म तपाईँहरूलाई के गर्छु, स्पेसको त बुझ्यो है, स्पेसले के भन्दैछ त्यसको डिसेन्डेन्टहरूलाई सेलेक्ट गर्ने भनेर, जस्तो कि डी स्पेस पी भनेर के है। यहाँ के पनि गर्न मिल्छ भनेदेखि है म दुईटा कुरा पढाउँछु, एउटा क्लासभित्र क्लास क्लासभित्र के अरे क्लासभित्र क्लास पनि गर्न मिल्छ है, अनि प्लस मल्टिपल क्लासलाई एकचोटि सेलेक्ट पनि गर्न मिल्छ। ल म इन्टरनलबाटै देखाउँछु है तपाईँहरूलाई बुझाउनलाई चाहिँ। यहाँ हेर्नुहोस् त एकचोटि हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है। अब तपाईँलाई टेक्स्ट ठुलो गर्नु पर्यो सबैको, कुन कुनको हेर्नुहोस् है। आइडी ए र बी को हेर्नुहोस् त, उयो क्लास र आइडी को लागि के गर्नु पर्यो तपाईँले साइज ठुलो गर्नु पर्यो भनेदेखि के गर्ने त, क्लासलाई ए लाई र भनेको कमा, र भनेको के हो अरे कमा, र कुनलाई
बी लाई आईडी छ नि त ह्यास केलाई बी लाई चाहिँ फन्ट साइज कति दिने रे मैले ल अहिले 50 px दिएँ यो फर्स्ट डट एचटीएमएल खोलौँ हामी हेर्नुस् त यो ठुलो भएको हो हेर्नुस् त यो ठुलो भएको हो कि न हो कि हैन रमाइलो के छ भनेदेखि है सीएसएस बाट गर्न थाले राइट क्लिक गरेर इन्स्पेक्ट गरेर हेर्दा हुन्छ के इन्स्पेक्ट है इन्स्पेक्ट गर्दाखेरि यहाँ देखिरहेछ कलर सलर सबै देखिरहेछ है हेर्नुस् त देख्नुभयो यी के लागेको छ सबै कुरा देखिरहेछ फन्ट साइज पनि देखिरहेछ यहाँ तपाईले यसो गर्न नि मिल्छ हेर्नुस् अझै ठुलो अनि मलाई यतिको साइज चाहियो यो चाहिँ के गर्ने हो तपाईको डिबगिङ गर्ने हो प्रब्लम फाइन्ड आउट गर्ने हो हेर्नु डिजाइनमा कति के इन्स्पेक्टिङ भन्छ यस्तोलाई है पहिल्यै कुरा रिपिट गर्दिएको मैले सिकाइसकेको छु सानोमा यसरी सानो हुँदै जान्छ इन्स्पेक्ट गरेर यसरी हेर्न सक्नुहुन्छ अब अर्को कुरा भनेको हजुरहरूलाई मैले डबल सिलेक्टर गर्न सिकाएँ नि हेर्नुस् है दुईटा क्लास आइडीहरूलाई एकचोटि र भनेर कमा राखेर त टन्नै गर्न मिल्यो नि त अब अर्को भनेको क्लास भित्र क्लासलाई पनि दिन मिल्छ के यहाँ हेर्नुस् है यहाँ क्लास अलरेडी ए भन्ने थियो नि यहाँनिर अझै तपाईँले क्लास के पनि डिफाइन गर्न सक्नुहुन्छ जेट भनेर पनि डिफाइन छ ए जेट भनेको के हो थाहा छ ए स्पेस जेट भनेको क्लास ए भन्ने त थियो अब अन द टप अफ द्याट अर्को एउटा क्लास पनि डिफाइन गर्यो द्याट इज जेट यो किन गरिन्छ एउटै क्लासलाई डिफिन गर्छ तर क्याटेगोरी स्टाइल त्यसबाट नि बिचमा यो क्याटेगोरी अझ सानो क्याटेगोरी पनि सुरु मिल्छ नि त यो स्टुडेन्टले यो प्रोजेक्ट गर्ने यति यो चारजनाले यो गर्ने हो त्यसभित्र नि अझ सानो क्याटेगोराइज गर्न मिल्छ क्लासभित्र क्लास दिएर फेरि यो जेटलाई छुट्टै इफेक्ट दिनुभयो भने यसलाई छुट्टै लाग्छ है अब यो चाहिँ तपाईँहरूलाई बक्सहरू धेरै हुँदाखेरि त्यतिखेर प्रब्लम आउँथ्यो अनि त्यतिखेर युज गर्नु पर्थ्यो हतपत्त अब गर्नु पर्दैन ल एउटा कुरा गरौँ न त दुईटा क्लास डिफाइन गरौँ है ए भनेको एकैछिन है त पहिला क्लास डबल क्लास डिफाइन गर्नुको फाइदा र बेफाइदा हेरौँ है पहिला ल यहाँ हेर्नुहोस् त एकचोटि डिप क्लास मैले पी भन्ने बनाएँ दुईटा पी भन्ने बनाउँछु ल यहाँ हेर्नुहोस् मैले अहिले नाम पीए दिइरहेको छु तपाईँहरूले जे पनि दिन पाउँछ हेडर कन्टेनर साइड बार न्याप बार तर सकेसम्म चाहिँ कहिले पनि क्लासको नेम चाहिँ ट्याग नेमको नहोस् भन्छ है ट्याग नेम हेडर भन्ने के छ ट्याग छ भनेपछि तपाईँले हेडर 1 भन्न सक्नुहुन्छ हेडर नराखेको है ट्यागको नेमसँग चाहिँ कन्फ्लिक्ट नहोस् भन्छ ल यहाँनिर मैले पी भन्नेमा लेखेँ यहाँनिर के लेखेँ राधा लेखेँ अर्कोमा के राख्छु राम लेख्छु हेर्नुहोस् है आरएम राम अब खासै नि पी भनेको त प्याराग्राफ छ नि त पिए भनेर राखेँ त्यसरी किन पिए राखेँ रे पी भने त प्याराग्राफ भन्ने ट्याग नेम छ त्यसरी ऊ राख्नु भएन है मैले त झुकिरहेँ पी दिन त दिएँ नाम ऊ यहाँ हेर्नुहोस् त राधा र राम भन्ने आयो है दुईटाकै क्लास के छ पिए अब मैले डाइरेक्टली हेर्नुहोस् है यो दुईटालाई डट पिएलाई चाहिँ के गर त कलर ब्लू गर भने धेरै कलरै युज गरेँ ठिकै छ तपाईँले बुझ्छ भनेरै गरे हो है यसलाई के गरेँ मैले ब्राउन राखेँ है दुईटैलाई के गरेँ ब्राउन गरेँ अब ठिक छ यो दुईटै पिए ठिक थियो क्लासमा ठिक थियो सर एउटालाई त ठुलो बनाउँ न एउटालाई मात्रै दुईटै एउटै क्लास नै छ तर यो मध्ये पनि एउटालाई ठुलो बनाउँ न हैन योसँग दुईटा क्याटेगोरी छ एउटा पढ्ने ग्रुपलाई यता छुट्याइदिउँ नपढ्ने ग्रुपलाई यता छुट्याइदिउँ न क्याटेगोराइज गराइदिउँ न हो त्यसलाई पनि क्लास भित्र नि क्लास के हो एउटा पढ्ने ग्रुपको क्लास एउटा नपढ्ने ग्रुपको क्लास अब भनेपछि एउटालाई ठुलो एउटा सानै राख्नु छ भनेदेखि मैले यो क्लासमा नि क्लास डिफाइन गर्न पाइन्छ कि जस्तो कि यो माथिपट्टिको राधा या रामलाई रामलाई चाहिँ ठुलो बनाउनु छ भनेदेखि तपाईँले यहाँ ठुलो भन्ने नाम राख्दा हुन्छ क्लास नेम जे दिए नि पाइन्छ तर यो उसँग ट्याग नेमसँग म्याच गर्न पाइएन भनेपछि यहाँ के भन्न पाइन्छ तपाईँले डट ठुलोलाई फन्ट साइज चाहिँ कति गरिदियो फन्ट साइज कति गरिदियो त 50 px भयो क्लास भित्र क्लास डिफाइन गर्न पाइन्छ भन्ने कारण है यो चाहिँ सी राम बुझ्यो क्लास भित्रको क्लासको कन्सेप्ट बुझ्यो
बुझ्यो कि नै? हो आइडीभित्र आइडी पनि हुन्छ, ट्राई गर्नुहोस् न है, ट्राई गर्दै जाने, यसरी गर्ने। ल आज यति गरौँ।